ভয়েস অফ নেপাল সিজন ফাইভে ভোটিং রাউন্ডে সফল হয়েছে দার্জিলিং এর নারী চা বাগান এলাকার বাসিন্দা ত্রিজা প্রধান। তার সমর্থনে দার্জিলিং এর পোখংরের বাজার এলাকায় একটি অর্থ সংগ্রহ করার শিবির করা হয়। এদিন স্থানীয় মুক্তুন গ্রামের বাসিন্দারা গান গেয়ে পথ চলতি মানুষদের কাছে পাহাড়ের মেয়ে ত্রিজার সাহায্যার্থে এগিয়ে আসার আবেদন জানায়। पोखरी बजार सबैजनालाई नमस्कार। हामी नागरिक फ्रम मोक्तान गाउँ समाज द्वारा यस पोखरी क्षेत्रमा कि हजुरले नागरिक चिन्नु भएको हो, पोखरी नागरिक एउटा नङ्ग्र मासु भएर बसेका छौँ र हजुरलाई विदित भएको कुरो हो। हाम्रा नागरिक मोक्तान गाउँ निवासी रेखा प्रधानको छोरी त्रिजा प्रधान भर्खरै नेपाल भोइस अफ नेपालमा उहाँले प्रतिस्पर्धा गर्दै यो भोटिङ ग्राउन्डमा आइपुगेको छ र हजुरहरूलाई हामीले सम्झेर गाउँको छोरीचेली र आजको यो 21 शताब्दीमा पनि सङ्गीत क्षेत्रलाई अग्रसर पार्दै हाम्रा चेली बहिनी भोटिङ ग्राउन्डमा पुग्न गएको छ। त्यसैले हजुर समक्ष हामी सहयोग छ, सहयोगको अपेक्षा लिएर हजुर समक्ष आइसकेका छौँ र कि तपाईँ हामीलाई थाहा छ अहिलेको यस युगमा तपाईँ हामीले छोराछोरीलाई हुर्काएर बढाएर समाज बनाएका छौँ र आफ्नो आफ्नो एउटा भाग्य हो र उहाँको जुन चाहिँ यो सफलतालाई तपाईँ हामीले सहयोग पुऱ्याएर उहाँले एउटा आफ्नो भाग्य अझ्याइरहेको छ र अझ हामीलाई सर्वत्र बिन्ती गर्दै हामी नागरिक फ्रम मोक्तान गाउँ समाजद्वारा हजुरहरूलाई यही जानकारी गराउँदै र हजुरहरूले भन्नुमा आएको छ एक थुकी सुकी सय थुकी नदी भन्ने एउटा उखान उक्तिलाई तपाईँहरू समक्ष हामी पस्कन लागिरहेको छौँ र हजुरहरूले जति सक्दो सहयोग गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा भरोसा राखेका छौँ र यसरी नै यो बहिनीको जुन चाहिँ एउटा उत्कृष्ट प्रस्तुति दिएर भोइस अफ नेपालमा भोटिङ ग्राउन्डमा पुगिसक्नु भएको छ र हजुरहरू सबैजनाले नै अलिअलि भए तापनि सहयोग गरिदिनुहुन्छ भनेर हामी हजुरहरूको क्षेत्रमा आएका छौँ र सहयोग गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा विश्वास भरोसा राखेका छौँ र तपाईँ हामीलाई थाहा छ कि नागरिक पोखरी चाहिँ मैले अहिले भनिहालेँ नङ्ग्र मासुको जुन चाहिँ एउटा सम्बन्ध छ त्यो सम्बन्धलाई अझै खुलाउँ भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।